खास गरी मेरो नियुक्तिको सवालमा म टेलिकमको एमडी यति चाँडै हुनु पर्ला भनेर सोचेको पनि थिएन हैन। विभिन्न परिस्थितिले जुन तत्कालीन समयमा जुन कार्यविधि अथवा चाहिँ निर्देशिका थियो, त्यो निर्देशिकाले एउटा त 15 वर्षको अनुभव हुनुपर्ने, त्यसपछि सम्बन्धित विषय अथवा चाहिँ तोकिएको विषयमा स्नातकोत्तर हुनुपर्ने भनिसकेपछि नेपाल टेलिकमको धेरैजसो माथिल्लो साथीहरूमा त्यो योग्यता भएका पनि कमै हुनुहुन्थ्यो। त्यसपछि अनि मलाई पनि त्यतिखेर के थियो भने अर्गनाइजेसनको तत्कालीन स्थितिमा हरेक चिज ल्यागिङ भएको स्थितिमा के गर्न सकिन्छ कि भन्ने आँट आएको हुनाले मैले त्यतिखेर अप्लाई गरेँ र त्यो तत्कालीन सरकारले चाहिँ मलाई विश्वास गर्यो। त्यसपछि मैले चाहिँ नेतृत्व सम्हाल्ने अवसर पाएको। सोचेभन्दा धेरै सानो उमेरमै अथवा चाहिँ छोटो क्यारियरमै मैले चाहिँ नेतृत्व सम्हाल्ने अवसर पाएँ र नेतृत्व सम्हाल्दै गर्दाखेरि धेरै आशंकाहरू चाहिँ उब्जेका थिए। कस्तो आशंका भने, एक त सार्वजनिक संस्था हाँकेको अनुभव नभएको हैन, अनि अर्को टेलिकममै पनि तपाईँको 20 वर्ष पनि अनुभव नभएको, 15-16 वर्ष जस्ट पुगेको थियो मेरो त्यो स्थितिमा। र अनि मभन्दा माथि धेरै सिनियर मान्छेहरू भएको स्थिति थियो। त्यो गर्दाखेरि सिनियर मान्छेलाई कर्मचारीहरूलाई म्यानेज गरेर सिनियर कर्मचारीहरू पनि भएको स्थितिमा सञ्चालन गर्न सहज हुँदैन भन्ने खालको चाहिँ आशंका चाहिँ पक्कै पनि थियो। एउटा कुरा, एउटा पब्लिक अर्गनाइजेसन त्यही माथि सरकारी कल्चरमा जुन हुर्किएको ब्युरोक्रेटिक जुन नर्म्स अथवा जुन कल्चर भएको अर्गनाइजेसनमा त्यसलाई ड्राइभ गर्न गाह्रो हुन्छ भन्ने खालको चाहिँ धेरै साथीहरूमा आशंका चाहिँ थियो। एकातिर त्यस्तो थियो भने अर्कोतिर के थियो भने बजार एकदमै प्रतिस्पर्धी थियो। हामीसँग डेटा नेटवर्कको लागि 4G नेटवर्क थिएन। काठमाडौँ र पोखरामा 2G 3G लाई अपग्रेड गरेको सानो स्केलमा नेटवर्कहरू थियो। त्यस्तै फाइबरको नाममा हामीसँग जम्मा मैले नेतृत्व लिँदा 1200 लाइन थियो देशभरि। र प्रतिस्पर्धीहरू निजी क्षेत्रका सेवा प्रदायकहरूले चाहिँ कैयौँ गुणा फाइबर टु द होम FTTH सर्भिस सुरु गरिसकेका थिए। प्रतिस्पर्धी टेलिकम कम्पनी देशैभरि मुख्य सहरमा 4G लन्च गरिसकेको स्थिति थियो भने हामीसँग त्यस्तो खालको कुनै पनि प्रडक्टहरू दिन सक्ने स्थिति थिएन। ठुला आयोजनाहरू हामीसँग थिएन। एक हिसाबले भन्ने भने हामीसँग चालु आयोजना 10 मिलियन GSM को त्यही प्रोजेक्ट मात्रै स्टक थियो, अरू केही पनि थिएन। र प्रतिस्पर्धामा जानको निम्ति नयाँ प्रविधिका सेवाहरू दिनुपर्ने हामीलाई जुन आवश्यकता थियो तीहरू थिएनन् भने त्यो सबै चिजलाई अगाडि बढाउनु पर्ने चुनौती, दायित्व अथवा अवसर सबै चिज त्यो बेलामा मेरो नियुक्ति हुने बेलामा त्यो चिजहरू देखाएको थिएँ मैले। र मेरो आफ्नो मूल उद्देश्य नै मैले 4वटा कुरालाई मैले अगाडि बढाउँछु भन्ने मेरो त्यतिखेरदेखिको एउटा प्रतिबद्धता थियो। एउटा, ग्राहकहरूले डिमान्ड गरे अनुसार FTTH सेवा र 4G सेवालाई देशैभरि विस्तार गर्ने र जुन डिमान्डलाई पुरा गर्ने, यसो भनौँ ग्राहकको चाहना अनुसार सेवा विस्तारलाई चाहिँ जोड दिने एउटा थियो भने, अर्को सेवा विस्तार र त्यसको गुणस्तरको लागि चाहिने महत्त्वपूर्ण पार्ट भनेको पूर्वाधारको विकास। पूर्वाधारको विकासमा बेसिकल्ली हाम्रो अप्टिकल फाइबर र टावर पावर इन्फ्रास्ट्रक्चरहरू हुन्छन्, त्यो विकास गर्नुपर्ने थियो भने, अर्को हाम्रो सेवाको गुणस्तरमा धेरै गुनासो थियो। गुणस्तरलाई अभिवृद्धि गर्ने, चाहे त्यो सर्भिसको एभाइलेबिलिटीका कुरा हुन् अथवा थ्रुपुटका कुराहरू हुन् अथवा त्यसको क्वालिटी कनेक्सनका कुराहरू हुन्, त्यसमा चाहिँ धेरै गुनासो थियो भने गुणस्तरलाई अभिवृद्धि गर्नुपर्ने अर्को दायित्व थियो। अनि तेस्रो भनेको कम्पनीमा संस्थागत अथवा नीतिगत सुधारहरू धेरै गर्नुपर्ने आवश्यकता थियो। ती 4वटा सेक्टरलाई मैले खास गरी मध्यनजर गरेर काम सुरुवात गरेको थिएँ अहिले भन्दा 3 वर्ष अगाडि हैन। आजको दिनमा आएर हेर्दाखेरि
ती सबै चिजहरू चाहिँ सक्सेसफुल्ली अगाडि बढेको छ। यद्यपि हामीसँग 2वटा कोरोनाका लहरहरू आए। पहिलो वर्ष लगभग 4-4.5 महिना र दोस्रो वर्ष 2.5-3 महिना चाहिँ कम्प्लिटली काम गर्न सक्ने स्थिति भएन। यहाँ मात्रै लकडाउन होइन, संसारभर लकडाउन आयो र संसारभरको लकडाउनले टेलिकम सेक्टरलाई धेरै नै असर गर्यो। किनभने टेलिकम सेक्टरमा आयात गर्ने उपकरण र सेवाहरू विदेशबाट गर्ने हुन्। विदेशमा कोभिडको इम्प्याक्ट पर्ने बित्तिकै त्यसको सप्लाई चेन म्यानेजमेन्टमा हामीलाई यहाँ पनि फरक पर्ने भएको हुनाले त्यो पार्टमा हामीलाई अप्ठ्यारो परेकै हो र कतिपय चिजहरू सकिनुपर्ने चिजहरू अहिले पनि अनगोइङ अवस्थामा छन्। ठ्याक्कै भन्दा हामीसँग 4G परियोजनामा हामीसँग काठमाडौँ र पोखरामा केही सीमित ठाउँमा थियो र करिब 2 लाख हाराहारी का 4G कस्टमरहरू थिए। अहिलेको अवस्थामा हेर्ने भने हामीसँग 77 जिल्लाको 703 स्थानीय तहसम्म 4G नेटवर्क विस्तार भएको छ र पछिल्लो MIS डेटा NTA को अनुसार त कति 72 लाख जान्छन्, 74 लाख 4G को कस्टमरहरू भइसकेका छन् र हामी 4G मा दोस्रो स्थितिमा थियौँ भने हामी पहिलो स्थितिमा पुगिसकेका छौँ बजारमा। त्यो सबैभन्दा ठुलो उपलब्धि हो र अहिले नेपाल टेलिकमको मोबाइल डेटाको करिब 85% कन्ट्रिब्युसन चाहिँ 4G ले गरिराखेको छ। यसको अर्थ डेटा रेभिन्यूको टोटल डेटा रेभिन्यूमा हुने 85% कन्ट्रिब्युसन 4G ले दिइराखेको। त्यो भनेको निकै ठुलो उपलब्धि भन्छु म। किनभने अबको मार्केट भनेको डेटा ड्रिभन हो। मोबाइल डेटा बाहेक हामी केही पनि परिकल्पना गर्न सक्दैनौँ। त्यो भएको हुनाले अब आउने केही वर्षको लागि हाम्रो बिजनेसको मेन ड्राइभर भनेकै मोबाइल ब्रोडब्यान्ड हो र त्यो मोबाइल ब्रोडब्यान्ड देशव्यापी रूपमा सञ्चालन गर्न हामी सफल भएका छौँ। त्यो निकै ठुलो माइलस्टोन हो। अर्को कुरा म के भन्छु भने योभन्दा सानो स्केलको प्रोजेक्ट हामीले योभन्दा अगाडि गर्दाखेरि 10 मिलियन GSM को प्रोजेक्ट योभन्दा सानो साइजको गर्नलाई हामी सम्पन्न गर्न हामीलाई 7 वर्ष लागेको थियो। जबकि 2टा कोरोना महामारी हुँदै पनि 3 वर्ष पनि नहुँदै हामीले 94% काम सकाइसकेको छ। यो सकिनुपर्ने थियो। कोरोना महामारी र केही ठाउँमा घर भाडाको समस्या र हिमाली क्षेत्रमा चाहिँ ढुवानीको समस्याले केही चिजहरू अवरुद्ध भएको हो। जुनले लगभग 94% चाहिँ कभरेज हुनु भनेको अथवा काम सम्पन्न हुनु भनेको त्यो ठुलो उपलब्धि हो। अर्को चाहिँ फाइबर टु द होम हैन। यो बीचमा मैले के भन्नुपर्ने, यो 2 वर्षको अवधिमै 2-3 वर्षको अवधिमा हामीले 1200 भन्दा बढी नयाँ टावरहरू बनायौँ। जहाँ कभरेज ग्याप थियो त्यो ठाउँमा त्यो भन्दा बढी चाहिँ टावरहरू बनायौँ र हाम्रा एक्जिस्टिङ टावरहरू त छँदै थिए भने ती सबै ठाउँमा हामीले 4G हरू जडान गर्यौँ र हामीसँग 4G मा 2टा ब्यान्ड थियो। एउटा 1800 मेगाहर्ज ब्यान्ड, अर्को चाहिँ 800 मेगाहर्ज ब्यान्ड। 1800 भनेको कभरेज ब्यान्ड हो, के अरे क्यापासिटी ब्यान्ड हो। 800 मेगाहर्ज भनेको कभरेज ब्यान्ड हो, जहाँ ग्रामीण क्षेत्र र पहाडी हिमाली क्षेत्रमा चाहिँ टाढा टाढासम्म कभरेज दिनलाई हामी 1800 ब्यान्ड प्रयोग गर्छौँ। जब हामीले देशैभरि 4G नेटवर्क विस्तार गरिसक्यौँ त्यतिखेर शहरी क्षेत्र त प्रतिस्पर्धा थियो। निजी क्षेत्रका टेलिकम सेवा प्रदायक र निजी क्षेत्रका इन्टरनेट सर्भिस प्रोभाइडरहरूले नै डेटा सर्भिस दिएको हुनाले प्रतिस्पर्धा थियो। जब ग्रामीण भेगहरू छ जहाँ ठुलो जनसङ्ख्या नेपालको ग्रामीण भेगमा बस्छन् त्यहाँ चाहिँ हाम्रो 4G नेटवर्क पुगिसके पछाडि र आम ग्राहकहरूलाई चाहिँ डेटा सेवाप्रतिको आकर्षण भइसके पछाडि हामीले 2टा कुराहरूलाई बढायौँ। एउटा कुरा त्यो सेक्टरमा 4G मार्फत कनेक्टिभिटी दियौँ भने अर्को हामी एकदम सस्तो मोबाइल डेटा दिन सुरु गऱ्यौँ। त्यो 2टा कारणले गर्दाखेरि हाम्रो पछिल्लो समयमा 4G प्रति चाहिँ टेलिकमको 4G प्रति धेरै ग्राहकको आकर्षण छ। सुरुमा अझ स्मार्टफोनहरुमा 4G सपोर्ट नगर्ने पनि थिए हैन। तर पछिल्लो 2 वर्षमा जति पनि 4G के स्मार्टफोनहरु नेपालमा आयात भएका छन् ती सबै स्मार्टफोनहरुले 2टै ब्यान्ड डुअल ब्यान्ड नै सपोर्ट गर्ने 800 मेगाहर्ज र 1800 मेगाहर्ज 4G पनि सपोर्ट गर्ने र टेलिकमको सर्भिसमा ल्याच भइसकेपछि गुणस्तरीय सर्भिसहरु आएको हुनाले धेरै मात्रामा हामीलाई ग्राहक विस्तार गर्न एउटा आधार मिल्यो। अर्को के भने
कन्टेन्टमा निकै ठुलो चाहिँ क्रान्ति नै जस्तो भयो भनौँ न। फेसबुकहरू, युट्युबहरू, टिकटकहरू, यसरी ग्रामीण बस्तीमा गयो कि घाँस काट्न जाने मान्छेहरूले टिकटक बनाउने, दाउरा काट्न जाने मान्छेले टिकटक बनाउने, हलो जोत्ने मान्छेले टिकटक बनाउने, फेसबुक बनाउने। यो चिजले के गर्यो भने मान्छेलाई इन्टरटेनमा एकदम इन्गेज गर्यो। इन्टरटेनमा इन्गेज गर्ने मान्छेमा चाहिँ एउटा लगाव भयो, अनि नेटवर्क अभाइलेबल भयो र सस्तो डेटा भयो। यी तीनटा कारणले गर्दाखेरि पछिल्लो समय 4G मा धेरै विस्तार भयो भने एउटा चाहिँ हामीलाई एउटा अवसर केले दियो भने कोभिड कालमा जब सबै चिजहरू मान्छेहरू चाहिँ उसमा घरभित्र बस्न लाग्यो, त्यतिखेर कनेक्टिभिटी भनेको भाइटल चिज बन्यो मान्छेलाई समय बिताउन। चाहे त्यो इन्टरटेनमेन्टको लागि होस्, चाहे चाहिँ पढ्नको लागि होस्, चाहे अफिसको काम घरबाट गर्ने कुराहरू होस्, अथवा बिजनेस कन्डक्ट गर्ने कुराहरू होस्, मानिस घरैबाट काम गर्न लागे र त्यतिखेर डेटाको कनेक्टिभिटीहरू भयो। अब विभिन्न कार्यालयका साथीहरूले फाइबरको कनेक्सन अरू सेवा प्रदायकको फाइबरको कनेक्सन लिँदै पनि अनलाइन जुम मिटिङ गर्दाखेरि अथवा अनलाइन विभिन्न माध्यमबाट मिटिङ गर्दाखेरि चाहिँ टेलिकमको डेटा पनि किन्नुहुन्थ्यो, किनभने फाइबरको भर नभर। हाम्रो गुणस्तरीयता त्यसरी मापन गरेको मैले देखेको छु। यी कारणले गर्दाखेरि हाम्रो 4G नेटवर्कमा आकर्षण चाहिँ बढेको र ग्राहक बढेको। मैले अहिले भने नि नेपाल टेलिकमको टोटल डेटाबाट हुने आम्दानीको 85% कन्ट्रिब्युसन 4G बाट छ अहिले हैन। त्यो भएको हुनाले वार्षिक 6-7 अर्ब चाहिँ अहिले चाहिँ 4G ले हाम्रो आम्दानी चाहिँ कन्ट्रिब्युसन गरिरहेको छ। गर्ने भन्छ नि, मोमेन्टम गेन गर्नलाई के समस्या थियो भने हामीसँग मेटेरियलको सप्लाई चेन्ज नभएको, टेन्डर गर्यो टेन्डर क्यान्सलहरू हुने विभिन्न कारणले हैन, त्यस्तो समस्या थियो भने। अर्को फाइबरमा काम गर्ने जनशक्तिको अभाव थियो। हामीसँग भएका जनशक्तिहरू कपर नेटवर्कमा अभ्यस्त, फाइबरमा स्किल नभएको कारणले काम गर्न अप्ठ्यारो थियो भने। अर्को टेलिकमको फाइबर इन्टरनेटप्रति ग्राहकको चाहिँ त्यति धेरै विश्वसनीयता नभएको। कस्तो होला, किनभने एडिएसएल को पछिल्लो समय जुन कन्टेन्टमा भएको जुन एचडी कन्टेन्टहरू आउँदाखेरि एडिएसएलले डेलिभर गर्न सकेन। ग्राहकहरूले एडिएसएल जस्तै क्वालिटी होला भन्ने खालको चाहिँ संशय व्यक्त गरेर हामीलाई चाहिँ एफटिटिएच वितरण गर्न एकदमै गाह्रो भएको थियो सुरुका दिनहरूमा। तर पछि के भयो भने हामी अलिकति सप्लाई चेनलाई पनि अलि राम्रो बनायौँ, खरिद प्रक्रियालाई यस्तो पारदर्शी र यति कम्पिटेन्ट बनायौँ कि हाम्रा कुनै पनि फाइबर विस्तारका आयोजना के अरे टेन्डरहरू कुनै पनि क्यान्सल गर्नुपर्ने स्थिति आएन। त्यो म आफैले सबै चिजहरू हेर्न लगाउँथेँ, त्यहाँ ट्रान्सप्यारेन्सीका कुराहरू। त्यस पछाडि कुनै पनि आयोजनाहरू क्यान्सल नहुने स्थिति भइसकेपछि हामीले विस्तारमा मोमेन्टम ल्यायौँ। कर्मचारीहरूलाई हामी ट्रेनिङ, म्यासिभ ट्रेनिङहरू दियौँ, फाइबरमा स्किल ट्रेनिङ दियौँ र उहाँहरू धेरै अभ्यस्त हुनुभयो फाइबरमा। पहिला एउटा टिमले 2-3टा कनेक्सन गर्थे, नयाँ ग्राहकलाई कनेक्सन गर्थे भने अहिले एउटै टिमले 20-25-30 वटा समेत कनेक्सन गर्न सक्ने स्किल डेभलप भयो। नेटवर्क बनाउने कुराहरू, प्लानिङ गर्ने कुराहरूमा हामी प्लानिङलाई डिजिटाइज गऱ्यौँ, सबै चिजहरू गऱ्यौँ। र अनि वितरण गर्नलाई चाहिँ पछिल्लो समय सुरुमा हाम्रो साथीहरू टुल बोकेरै भनौँ न ब्यानर बोकेर टोलमा जाँदाखेरि पनि हाम्रो फाइबर कनेक्सन गर्न हामीलाई धौधौ परेको थियो भने अहिले हाम्रो क्वालिटी प्रतिको जुन विश्वास र यसले चाहिँ जुन पैदा गरेको विश्वसनीयता छ, त्यसले गर्दाखेरि ग्राहकहरू हाम्रो अफिसमै आएर छिटो फाइबर कनेक्सन गरिदिनु पर्यो, छिटो नेटवर्क बनाउनु पर्यो भन्ने खालको आग्रहहरू भइरहेको छ। र त्यसले गर्दाखेरि हामी जहाँ नयाँ नेटवर्क बनाउँछौँ, जहाँ डिस्ट्रिब्युसन सुरु गर्छौँ, प्रतिस्पर्धीहरूको चाहिँ सेवा छोडेर हाम्रोमा लिने क्रम एकदमै बढेको छ। यसले गर्दाखेरि हामीले 3टा कुरालाई हामीले एकदमै फाइबरमा यो पछिल्लो समयमा काम गर्न सक्यौँ। एउटा चाहिँ फाइबर नेटवर्क विस्तार गऱ्यौँ हामीले, जनशक्तिलाई चाहिँ के अरे स्किल बनाउँदै। अर्को सो अनुसार वितरण गर्न सक्यौँ। तेस्रो के हो भने फाइबर नेटवर्कप्रति ग्राहकमा विश्वसनीयता जगाउन सक्यौँ, कन्फिडेन्स बनाउन सक्यौँ। अहिले त वर्ड अफ माउथ नै सफिसियन्ट छ, सोसियल मिडियामै हाम्रो सेवाको बारेमा उच्च प्रशंसाहरू भइरहेको छ। ती 3टा कारणले गर्दाखेरि हामीले अहिले फाइबर नेटवर्कमा धेरै राम्रो गरेका छौँ र सबै ठाउँबाट देशव्यापी रूपमा एकदमै डिमान्ड भएको छ। आजको दिनमा हेर्ने भने कति 60-61 जिल्लाको
110-11 स्थानीय तहबाट हाम्रो फाइबर नेटवर्कको चाहिँ सेवाहरू वितरण भइरहेको छ। यो भनेको पनि यो कम अवधिमा धेरै ठुलो उपलब्धिको रूपमा, किनभने विगतमा हामीले जहिले सुरु गरेका थियौँ त्यसपछिका बिचका प्रोग्रेसका कुराहरू र पछिल्लो समयको प्रोग्रेस हेर्दाखेरि जुन मोमेन्टम क्रिएट गर्यो त्यो भनेको धेरै उत्साहपूर्ण चाहिँ। यसको आम्दानी कति जति छ सर? यसको आम्दानी मैले ठ्याक्कै भन्दाखेरि कस्तो छ भने पर लाइन रेन्टलको रूपमा हामी भन्छौँ होइन, रेन्टलको यसका विभिन्न प्याकेजहरू छन्, स्पिड अनुसारका प्याकेजहरू छन्। अहिले पछिल्लो समय हामीले आइपिटिभी पनि लिएर आएका छौँ, त्यसैमा भोइस पनि दिएका छौँ, त्यही भएर प्याकेज अनुसारको हुन्छ। एज अ थम रुल भन्ने भने 1 लाख फाइबर सब्सक्राइबरले वर्षमा 1 अरब रेभेन्यू कन्ट्रिब्युसन गर्छन् थम रुलमा। अर्को हामीले गरेको भनेको पूर्वाधार विकास। पूर्वाधार विकासमा हामीसँग 2 प्रकारको पूर्वाधार एकदम क्रिटिकल पूर्वाधारको रूपमा चाहिँ, एउटा ब्याकबोन ट्रान्समिसन पूर्वाधार, अर्को चाहिँ मोबाइल नेटवर्कको लागि चाहिने रेडियो पूर्वाधार होइन, रेडियो नेटवर्क पूर्वाधार। ब्याकबोन ट्रान्समिसन पूर्वाधारमा हामीसँग प्यासिभ इन्फ्रास्ट्रक्चर भन्छौँ हामीले, अप्टिकल फाइबर, त्यो अन्डरग्राउन्ड नेटवर्क छ, त्यसपछि एरियल नेटवर्कहरू छ। प्यासिभ इन्फ्रास्ट्रक्चरमा त्यो छ भने अर्को चाहिँ एक्टिभ इन्फ्रास्ट्रक्चर भनेको त्यसैमा हामी DWDM र राउटरहरू भनेर भन्छौँ। त्यो भनेको हामीसँग पहिला क्यापासिटी 10G क्यापासिटीका राउटरहरू थिए भने अब अहिले चाहिँ हामीसँग 100G का राउटर DWDMहरू हामीले 100G को राउटरहरू सुरु गरिसकेका छौँ। त्यसरी हामी विस्तार गऱ्यौँ। अर्को मोबाइल नेटवर्क हामीसँग रेडियो नेटवर्क पूर्वाधारमा जस्तो टावरहरू बनाउनु पर्ने, पावर सिस्टमहरू बनाउनु पर्ने, रेडियो नेटवर्कलाई हामी दिने। त्यसपछि माइक्रोवेभबाट चाहिँ टावरहरूलाई कनेक्सन गर्ने, ती पूर्वाधारमा हामीले ध्यान दियौँ र करिब 1200 किलोमिटरको फाइबर विस्तार हामीले गऱ्यौँ होइन। अझै पनि 2000 किलोमिटर जतिको चाहिँ विस्तार कार्यक्रम पाइपलाइनमा छ र छिट्टै हामीहरू त्यो सम्पन्न हुन्छ। त्यसपछि म्यासिभ रूपमा हाम्रो फाइबर नेटवर्कको अथवा ब्याकबोन पूर्वाधार विस्तार हुन्छ। त्यसले गुणस्तर र लगानीलाई घटाइदिन्छ, भनौँ लागत घटाएर सेवा अझै सस्तो बनाउँछ भने। अर्को हामीले टावर पूर्वाधारको लागि करिब 1200 भन्दा बढी फिजिकल साइटमा टावरहरू निर्माण गऱ्यौँ। ती टावरहरूलाई चाहिने पावर सिस्टमहरू, सोलर पावर सिस्टमहरूको निर्माण गऱ्यौँ, जसले गर्दाखेरि 2G 3G को पहुँच नभएका, मोबाइलको कुनै पनि पहुँच नपाएका दूरदराजका दुर्गम ठाउँहरूमा पनि हामीले 4G नेटवर्कहरू विस्तार गरेर अहिले मोबाइल ब्रोडब्यान्ड चाहिँ उपलब्ध गराउन सकेका छौँ। अर्को एउटा के थियो भने जस्तो 4G मात्रै दिएर पनि समस्या समाधान हुँदैन, किनभने जनतालाई भोइस कल गर्नको निम्ति 2G पनि चाहियो, 3G पनि चाहियो। हामीसँग 2G 3G को पनि नेटवर्क एकदम लिमिटेड थियो भने अहिले पछिल्लो समय हामीले जहाँ हाम्रा इन्फ्रास्ट्रक्चर नयाँ इन्फ्रास्ट्रक्चर बनायौँ, ती इन्फ्रास्ट्रक्चर भएको ठाउँमा 2G 3G, खास गरी 2G 3G लाई हामी एक्सपान्सन गर्दैनौँ। अब 2G एक्सपान्सन चाहिँ गरिराखेका छौँ त्यो भोइस कलको लागि, र ती 2G का BTSहरू हामीलाई आवश्यकता अनुसार 4G मा इजिली अपग्रेड हुन सक्ने टाइपको त्यस्ता उपकरणहरू जोडेर हामीले टोटल मोबाइल इकोसिस्टममा ग्राहकलाई चाहिने सेवाहरू उपलब्ध गराएका छौँ। त्यो कारणले चाहिँ काम ढिलो भएको भने। अर्को चाहिँ अब संसारभरमै आइरहेको जुन कोभिड-19 को महामारी छ, त्यसले पनि सप्लाई चेन म्यानेजमेन्टमा पनि इम्प्याक्ट पार्यो भने हाम्रो राष्ट्रिय तथा स्थानीय रूपमा भएका लकडाउनले पनि काममा प्रभावित पारेको हो। ती कारणले चाहिँ यसमा समस्या भएको हो। यद्यपि पछि स्मार्टले काम नगरिसकेपछि सुदूरपश्चिम र कर्णाली प्रदेशको पनि जिम्मा हामी कहाँ आएको छ र त्यसका धेरै आयोजनाका ठेक्का प्रक्रिया अगाडि बढेर काम सुरु भइसकेको छ। त्यो चाहिँ टाइमलाइन अनुसार नै गइरहेको छ भने पूर्वी क्षेत्रमा अलिकति ढिला भएको, त्यसलाई अहिले अब हामी गति दिइरहेका छौँ। अहिले यो दशकदेखि सुरु भएको र यसमा चाहिँ विभिन्न समिति कमिटीहरू गठन भए, अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय र विभिन्न विज्ञहरू राखेर चाहिँ पटक पटक अध्ययन भएका हुन् र रणनीतिक साझेदार कसरी ल्याउने भन्ने बारेमा पनि विभिन्न सिफारिसहरू भएका थिए। इन्भेस्टमेन्ट सहितको अथवा इन्भेस्टमेन्ट बाहेकको जोइन्ट अपरेसन मोडलको, रेभिन्यू सेयरिङ मोडलको अथवा चाहिँ व्यवस्थापन मात्रै भन्ने बारेमा विभिन्न डिबेटहरू भएका थिए र त्यसको चाहिँ कुनै पनि निर्गल चाहिँ नभएको हो। पछिल्लो समय हामीले DDA गरेर DDA को प्रतिवेदन सञ्चार तथा अर्थ मन्त्रालयलाई बुझाइसकेपछि त्यो मार्फत चाहिँ इन्भेस्टमेन्ट सहितको स्ट्राटेजिक पार्टनर ल्याउने खालको चाहिँ मोडालिटीमा त्यो ऊ पनि भएको थियो, DDA गरिएको थियो।
तर पछि के भयो भने अर्थ मन्त्रालय निजीकरण समितिबाट 2076 साल जस्तो लाग्छ, 76 सालको यो असोज के अरे यो फागुनतिर जस्तो लाग्छ, फागुन चैत, जुन हाम्रो पहिलो लकडाउनभन्दा जस्ट अगाडि एउटा पत्र आएको थियो। त्यसमा चाहिँ नेपाल टेलिकमलाई रणनीतिक साझेदार चाहिने हो वा होइन, कस्तो मोडलको हो, त्यसलाई चाहिँ सञ्चालक समितिको निर्णयसहित सञ्चार मन्त्रालयको सिफारिस मार्फत निजीकरण समितिमा पठाउनु भन्ने खालको निर्देशन टाइपको पत्र आएको थियो र त्यो अनुसार हामीले एउटा अध्ययन समिति गठन गऱ्यौँ। अध्ययन समितिले विभिन्न 5 विकल्पमा उसले चाहिँ सिफारिस गरेको थियो। ती सिफारिसहरू सञ्चालक समितिमा गहन छलफल भयो र सञ्चालक समितिले एउटा विकल्पको रूपमा चाहिँ अगाडि बढ्नको निम्ति नेपाल सरकारलाई सिफारिस गर्ने भनेर नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत निजीकरण समितिमा पठाएको हो। यो पठाइसके पछाडि अहिले यो अर्थ मन्त्रालय निजीकरण समितिमै विचाराधीन छ हैन। त्यसमा थप काम गर्ने कुराहरू अथवा निर्णय गर्ने काम चाहिँ अर्थ मन्त्रालय मार्फत गर्नुपर्ने हो। 5G को हामीले 5G परीक्षण गर्नको निम्ति हाम्रो जुन 4G को सम्झौता थियो, 4G को सम्झौतामा एउटा त्यो बेलामा सम्झौता गर्ने बेलामा, हुन त टेन्डरको बेलामा यसको स्कोप थिएन, विविध कारणले चाहिँ कार्यान्वयन ढिलाइ भएको हुनाले सम्झौताको बेलामा हामीले 4वटा सहरमा सानो स्केलमा 5G परीक्षण गर्ने भन्ने कुराहरू राखेका थियौँ। त्यो भनेको 5G लाई परीक्षण गरेर यसको चाहिँ व्यावसायिक भ्यालु, इकोनोमिक भ्यालु पत्ता लगाउनको निम्ति। र पछिल्लो समय हामीले 5G परीक्षण गर्नको निम्ति हामीलाई चाहिने मुख्य कुरा 2टा कुरा हुन्। एउटा अनुमति, अर्को स्पेक्ट्रम हैन। स्पेक्ट्रम र अनुमति नेपाल सरकारबाट स्पेक्ट्रम दिने, अनुमति दिने भन्ने निर्णय भएको थियो। तर स्पेक्ट्रम कुन स्पेक्ट्रमको कति ब्यान्ड दिने भन्ने नियामक निकायले दिनुपर्ने हो। त्यो हामीले गत वैशाखतिर नै अप्लाई गरेका थियौँ, निवेदन दिएका थियौँ। तर त्यसको चाहिँ अनुमति हामीले एकदमै ढिलो, अस्ति मङ्सिरको पहिलो हप्ता मात्र त्यसको अनुमति पायौँ। 2600 मेगाहर्जमा 60 मेगाहर्ज ब्यान्डविड्थ प्रयोग गरेर 5G परीक्षण गर्ने र टेलिकमले आफूसँग भएका अन्य फ्रिक्वेन्सीमा पनि 5G परीक्षण गर्नुपर्ने भएमा आवश्यक समन्वय गरी गर्ने भन्ने खालको अनुमति पाएका छौँ। त्यो अन्तर्गत अहिले हाम्रो उपकरण सप्लायरसँग 5G परीक्षण सम्बन्धी कुन कन्फिगरेसनमा, कुन ठाउँमा, कुन मोडालिटीमा परीक्षण गर्ने भन्ने हाम्रो एउटा वर्क फोर्स गठन भएको छ, कार्यटोली गठन भएको छ। कार्यटोलीले चाहिँ सप्लायरहरू, भेन्डरसँग चाहिँ कुराकानी गरेको छ र केही समयमै यसको निर्क्युल हुन्छ। त्यसपछि निर्क्युल भएपछि हामी उसलाई चाहिँ पर्चेस अर्डर दिन्छौँ। पर्चेस अर्डर दिइसकेपछि उपकरण आयात गरेर परीक्षण सञ्चालन सुरु हुने हो। यस्तो 4G आयोजनामा यो धेरै ठाउँमा डिबेट भएको र मैले धेरै ठाउँ भन्दै पनि आएको कुरा हो। 4G आयोजनामा उपकरण मात्रै किनिएको थिएन। मैले भने 4G आयोजनामा ठुलो मात्रामा पूर्वाधार किनिएको थियो। 640वटा ग्राउन्ड बेस टावरहरू किनेको थियौँ। एउटा टावर बनाउँदै तपाईँलाई चाहिँ 30-40 लाख, कति ठाउँमा त त्योभन्दा नि बढी खर्च हुन्छ 640वटा टावरहरू बनाउने। त्यस्तै ती टावरहरूलाई जोड्नको निम्ति ट्रान्समिसन नेटवर्कहरू पनि खरिद गरिएको थियो र ती कति टावरहरू चाहिँ विद्युत सप्लाई नभएको ठाउँमा थिए। तिनीहरूलाई चाहिने पावर सिस्टमहरू, सोलर पावर सिस्टमहरू पनि हामीले खरिद गरेका छौँ। त्यो हिसाबमा करिब 10 अर्ब हाराहारीको त हाम्रो चाहिँ पूर्वाधार मात्रै हो। 10 होइन 8 अर्बको, 8 अर्ब बराबरको हाम्रो पूर्वाधार खरिद थियो भने बाँकी 10 अर्ब हाराहारीको मात्रै उपकरण, 4G का उपकरणहरू, लाइसेन्सहरू, सफ्टवेयरहरू किनिएको हो। यो फेरि कस्तो हो भने तपाईँको हामीले एउटा हाम्रो इस्टिमेट गर्ने विधि छ, सार्वजनिक खरिद ऐनले पनि निर्धारण गरेको छ, हाम्रो आर्थिक विनियामले पनि निर्धारण गरेको छ। जुन विधिमा हामी इस्टिमेट तयार गर्छौँ, लागत अनुमान तयार गर्छौँ, त्यो लागत अनुमान सञ्चालक समितिले स्वीकृत गरेको र त्यही लागत अनुमानको आधारमा हामीले अन्तर्राष्ट्रिय टेन्डर गरेका थियौँ। अन्तर्राष्ट्रिय टेन्डर गर्दाखेरि जसले ठेक्का पायो, कोर नेटवर्कको ठेक्का पाउने कम्पनीले लागत अनुमानभन्दा 60% सस्तो कोट गरेको हो। रेडियो एक्सेस नेटवर्कको जुन टेन्डर पाउने, ठेक्का पाउने कम्पनीले हाम्रो एस्टिमेटभन्दा 24-25% कममा त्यसले चाहिँ ठेक्का प्राप्त गरेको। त्यो भएको हुनाले यो चाहिँ कम्प्लिटली
एउटा विधि अनुसार प्रक्रिया अनुसार नेपालको खरिद ऐन अनि हाम्रो कम्पनीको खरिद विनियमावली के अरे आर्थिक विनियमावलीले गाइड गरेको परिधिभित्रबाट खरिद प्रक्रिया ल्याएको र अन्तर्राष्ट्रिय रूपमा गरिएको हुनाले एकदमै ट्रान्सप्यारेन्ट छ र यसमा पूर्वाधारको पार्ट धेरै भएको हुनाले अहिले चाहिँ महँगो देखिएको थियो। तर अहिले जसरी हाम्रो डेटा रेभिन्यूको कन्ट्रिब्युसनमा 85% 4Gले कन्ट्रिब्युसन गरेको छ त्यो हिसाबले यो महँगो चाहिँ होइन। यो पूर्वाधार चाहिँ हाम्रो आउने कैयौँ वर्षसम्मको लागि रियुज गरिराख्न सक्ने चिजहरू हो र पूर्वाधार बनाउन नेपालमा एकदमै गाह्रो पनि छ किनभने ढुवानी त्यस्तै गाह्रो छ हैन। त्यसपछि काम त्यत्तिकै गाह्रो छ, लेबरहरू पाउन गाह्रो छ। त्यो हुनाले त्यो पार्ट चाहिँ धेरै अप्ठ्यारो पार्ट हो पूर्वाधार निर्माणको। त्यो कारणले चाहिँ महँगो देखिएको थियो। कतिमा टिकट दिएर सकिन्छ कुन चाहिँ यो 4G को सबै चाहिँ दुईटा सबै यस्तो छ लगभग 1 अर्ब 60 करोड हाराहारी यो कोर नेटवर्कको हो हैन। अनि त्यसको त्यो कसले गरेको थियो? त्यो जेटीले गरेको थियो भने अर्को अप्रोक्सिमेटली 18 अर्ब हाराहारी हो कि क्या हो जस्तो लाग्छ मलाई। त्यो उसले के अरे चाइनाको CCSI कम्पनी भन्नेले रेडियो एक्सेसको काम हो। रेडियो एक्सेसमा उपकरण ल्याउने भयो अनि टावर इन्फ्रास्ट्रक्चर, पावर इन्फ्रास्ट्रक्चर, ट्रान्समिसन इन्फ्रास्ट्रक्चर सबै बनाउने, सबै रेडी बनाएर उनीहरूले ह्यान्डओभर गर्ने हो। त्यो त्यो अब उनीहरूले कम्प्लिट गरेको छैन हैन प्रोजेक्ट त अब छैन त अझै। कोर नेटवर्कको काम सम्पन्न भयो। रेडियो एक्सेस नेटवर्कमा अहिलेसम्म हेर्दाखेरि 94% काम सम्पन्न भएको छ। बाँकी त्यही 6-7% चाहिँ काम बाँकी छ हैन। त्यो चिज हामी त्यतिखेर सायद 75 सालको असोज जस्तो लाग्छ मलाई, भदौ असोजतिर आइटियुको सम्मेलनमा गएको थियौँ। म पनि गएको थिएँ। म एज त्यहाँको कर्मचारीको हैसियतमा गएको थिएँ। दूरसञ्चार प्राधिकरणको साथीहरू पनि थुप्रै टिमै जानुभएको थियो। सञ्चार मन्त्रालयको पनि टिमै थियो हैन। त्यो आइटियुको कमिटीले त्यहाँका सबै डेलिगेट्सहरूलाई चाहिँ त्यो डेजर्ट सफारी गराउने सिलसिलामा हामी त्यहाँ गएको हैन। त्यो हाम्रो छुट्टै टिम पनि होइन। त्यसपछि त्यो जुन कार्यक्रम अन्तर्गत प्याकेजमै उसले गराएको थियो। त्यो गराउँदाखेरि अब को साथीहरूले चाहिँ फोटोहरू चाहिँ फेसबुक सेसबुकमा हालेर छन् त्यो कुराहरू। त्यो चिज त मलाई पनि थाहा भएन कसले हालेको थियो, कसरी गरेको थियो। तर पछि नियुक्तिको बेलामा अब मान्छेहरूले अब त्यही त हो नि विवाद क्रिएट गर्न सकिन्छ कि भन्ने खालको हिसाबले त्यसरी चाहिँ क्रिएट गरेको देखियो। तर मेरो नियुक्ति मैले भने नि म वास्तवमा त्यतिखेर भर्खरै म खुल्ला प्रतिस्पर्धाबाट 10औं तह भएको लगभग 1 वर्ष हुन लागेको थियो हैन। त्यो बेलामा एउटा अलिकति युवा जोसका आधारमा कम्पनीको जुन त्यतिखेरको स्थिति तत्कालीन स्थितिलाई केही चेन्ज गर्न सकिन्छ भन्ने हिसाबले मैले अप्लाई गरेको थिएँ। मैले मात्रै हैन थुप्रैले अप्लाई गरेको थिएँ। प्रतिस्पर्धामा म छनौट भएको तत्कालीन सरकारले मलाई विश्वास गरेको त्यो मात्रै हो। त्यसमा अरु केही पनि त्यस्तो चिजहरू छैन।